आजको क्लास के को बारेमा हाम्रो त सेल्स अफ द नर्भस सिस्टम है त। सेल्स अफ द नर्भस सिस्टम हो। हामीले के सकाइसकेको हुन्छ, इन्ट्रोडक्सन टु द नर्भस सिस्टम, सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम र अटोनोमिक नर्भस सिस्टमको कुरा गरिसकेछौँ हामी। आज हामी के गरौँ त, यही नर्भस सिस्टम छ नि हाम्रो, त्यो नर्भस सिस्टम कुन कुन सेल्सले बन्या हुन्छ त। सेल्सलाई डिभाइड गर्दाखेरि, ब्रोड क्याटेगोरीमा डिभाइड गर्दाखेरि नर्भस सिस्टमको सेललाई दुई टाइप्सको सेल हुन्छ। एउटा के हुन्छ त कन्डक्टिङ और एक्साइटेबल सेल, एउटा के हुन्छ त नन कन्डक्टिङ और द सपोर्टिङ सेल हुन्छ। कन्डक्टिङ सेल, एक्साइटेबल सेललाई हामी के भन्छौँ त न्युरोन भन्छौँ, जसले के गर्छ त मेन काम गर्ने काम गर्छ होइन, इन्फर्मेसनलाई पुर्याउने काम, स्टोरेज गर्ने कामहरू त्यो भइहाल्यो। अनि अर्को के हुन्छ भन्नाले सपोर्टिङ सेल, यो न्युरोनलाई सपोर्ट गर्ने सेल हुन्छ। के त सपोर्ट गर्ने सेल हुन्छ। त्यो सपोर्ट गर्ने सेलहरू डिफ्रेन्ट टाइप्सको हुन्छ, 4 टाइप्सको हुन्छ सेन्ट्रल नर्भस सिस्टममा, 2 टाइप्सको हुन्छ पेरिफेरल नर्भस सिस्टममा। हामी त्यही सेलहरूको बारेमा कुरा गर्छौँ है त। न्युरोन भइहाल्यो, के त कन्डक्टिङ सेल। सपोर्टिङ सेलहरूको इक्जाम्पल के भइहाल्यो त एस्ट्रोसाइट भइहाल्यो, अर्को के भइहाल्यो हाम्रो त ओलिगोडेन्ड्रोसाइट भइहाल्यो, अर्को के भइहाल्यो त माइक्रोग्लिया सेल भइहाल्यो, अर्को के भइहाल्यो इपेन्डाइमा भइहाल्यो है त। 4वटा सेल भइहाल्यो के त सेन्ट्रल नर्भस सिस्टम। पेरिफेरल नर्भस सिस्टममा के हुन्छ त स्वान सेल हुन्छ र के हुन्छ त सेटेलाइट सेल हुन्छ। त्यही सेलहरूको बारेमा अब अहिले हामी लेखौँ है त। के भइहाल्यो एउटा टाइपको सेल के भइहाल्यो हाम्रो न्युरोन, के त एउटा हाम्रो न्युरोन भइहाल्यो। अर्को ग्रुप अफ द सेल के भइहाल्यो हाम्रो न्युरोग्लाया, के त न्युरोग्लाया सेल भइहाल्यो है त। न्युरोन भनेको के हो, यो एक्साइटेबल सेल हो। के हो त एक्साइटेबल सेल, के त एक्साइटेबल सेल भइहाल्यो। यो के हुन्छ, यो कन्डक्टिङ सेल हो। यो के हो त कन्डक्टिङ सेल हो। यो भनेको के भइहाल्यो हाम्रो न्युरोग्लिया के भइहाल्यो नन एक्साइटेबल सेल, नन एक्साइटेबल सेल भइहाल्यो यो है त। यो के भइहाल्यो कन्डक्टिङ सेल, जसले के गर्छ फङ्सनिङ सेल बन्न सक्छौँ हामी। कन्डक्टिङ सेल भइहाल्यो यो भनेको के हाम्रो नन कन्डक्टिङ सेल, नन कन्डक्टिङ सेल, नन फङ्सनिङ सेल है त। नम्बर कसको हुन्छ बढी त, कुन हुन्छ इम्पोर्टेन्ट त न्युरोन हो, तर सपोर्टिङ सेलको नम्बर के हुन्छ त 5 to 10 टाइम्स मोर हुन्छ है त। यसको नम्बर के भ्याल्यु लेस हुन्छ है त, लेस हुन्छ। यसको नम्बर के भ्याल्यु मोर हुन्छ, कति त 5 to 10 टाइम्स हुन्छ। सपोर्टिङ सेलको नम्बर के हुन्छ त 5 to 10 टाइम्स मोर हुन्छ, टाइम्स मोर है त। ल अब हामी के पढौँ त न्युरोग्लायाको के त इक्जाम्पलहरू। सेन्ट्रल नर्भस सिस्टममा के छ, पेरिफेरल नर्भस सिस्टममा के छ त। सेन्ट्रल नर्भस सिस्टममा के छ त, सेन्ट्रल नर्भस सिस्टममा के छ त मैले कुरा गरेको थिएँ। के हो त एस्ट्रोसाइट, के त एस्ट्रोसाइट। एस्ट्रोसाइटको फङ्सन के त, एस्ट्रोसाइटको फङ्सन के फङ्सन हुन्छ यसको, के हुन्छ भन्नाले एस्ट्रोसाइटको अनि न्युरोनलाई के गर्छ त फ्रेमवर्क दिने काम गर्छ, के त फ्रेमवर्क दिने काम गर्छ। अर्को फङ्सन पनि हुन्छ यसको, के हुन्छ त इन्भाइरोमेन्ट, त्यसको न्युरोनको इन्भाइरोमेन्ट होइन, के हुन्छ भने इलेक्ट्रिकल इन्सुलेसन गर्ने काम, इलेक्ट्रिकल इन्सुलेट गर्ने काम गर्छ। इलेक्ट्रिकल इन्सुलेसनको फङ्सन भयो एउटा के भयो फ्रेमवर्क भइहाल्यो, एउटा इलेक्ट्रिकल इन्सुलेसन भइहाल्यो। अर्को पनि फङ्सन हुन्छ के हुन्छ त ब्लड ब्रेन ब्यारियरमा पनि यसले हेल्प गर्छ, के त ब्लड ब्रेन ब्यारियर बनाउने काम गर्छ। 3वटा फङ्सन हामी लेख्छौँ, मेन लेख्दौ तिमीहरूको लागि ब्लड ब्रेन ब्यारियर, तिमीहरूलाई याद हुने ब्लड ब्रेन ब्यारियरको काम भइहाल्यो। अर्को के भइहाल्यो मैले इलेक्ट्रिकल इन्सुलेसनको काम भने, इलेक्ट्रिकल इन्सुलेसनको काम भइहाल्यो, इन्सुलेसन है त, इलेक्ट्रिकल इन्सुलेसनको काम भइहाल्यो यो। अर्को के हुन्छ त, अर्को के भने त मैले फ्रेमवर्क दिने काम गर्छ, के त फ्रेमवर्क दिने काम गर्छ, फ्रेम दिने काम गर्छ, फ्रेमवर्क दिने काम गर्छ है त। अर्को कुरा एउटा यसको फङ्सन अझै हुन्छ, केही होइन ड्यामेज भयो भने त्यसलाई के गर्छ रिपेयर गर्ने, स्कार बनाउने, त्यसको पनि काम हुन्छ एस्ट्रोसाइट। हामी 3वटा मात्र पढ्छौँ, ब्लड ब्रेन ब्यारियर, इलेक्ट्रिकल इन्सुलेसन, फ्रेमवर्क दिने काम गर्छ, त्यो एस्ट्रोसाइटको फङ्सन भइहाल्यो। अब अर्को मैले के भनेको थिएँ त ओलिगोडेन्ड्रोसाइट, के त ओलिगोडेन्ड्रोसाइट, ओलिगोडेन्ड्रोसाइट के छ ओलिगोडेन्ड्रोसाइट। यसले के गर्छ त हाम्रो सेन्ट्रल नर्भस सिस्टममा पनि के छ त एक्जन छ होइन, एक्जन छ, डिफ्रेन्ट टाइपको एक्जन हुन्छ, ट्र्याक्ट एसोसिएसन फाइबर, कमिसनर फाइबर कुरा गरिसकेको छु। त्यो एक्जनहरूको होइन के गर्छ त त्यसले माइलिन सिथ बनाउने काम गर्छ। के गर्छ त माइलिन सिथ बनाउने काम गर्छ, माइलिन सिथ बनाउने काम गर्छ। सिथ इन द सेन्ट्रल नर्भस सिस्टम, के त सेन्ट्रल नर्भस सिस्टममा हुन्छ यो, कभरिङ बनाउने काम गर्छ, कभरिङ इन द सेन्ट्रल नर्भस सिस्टम। अर्को मैले के कुरा गरेको थिएँ, त न्युरोग्लायाको इक्जाम्पलमा माइक्रोग्लाया सेल,
माइक्रोग्लिया सेलको काम के हुन्छ, म्याक्रोफेज हो कि सेन्ट्रल नर्भस सिस्टमको म्याक्रोफेज हो। यो के गर्छ त फ्यागोसाइटोसिस गर्छ। कुनै पनि होइन फरेन पार्टिकल गयो, कुनै पनि भाइरस ब्याक्टेरिया केही छिरेछ भने भित्र त्यसलाई के गर्छ, फ्यागोसाइटोसिस, सुरुमा यसले मार्ने कोसिस गर्छ, त्यसको के भइहाल्यो फ्यागोसाइटोसिस। यो हाम्रो के हो म्याक्रोफेज अफ सेन्ट्रल नर्भस सिस्टम है त, सेन्ट्रल नर्भस सिस्टमको म्याक्रोफेज हो। यसले के गर्छ त फ्यागोसाइटोसिस है त, फ्यागोसाइटोसिस भइहाल्यो यसको काम। अर्को सेल भने त के त इपेन्डाइमा सेल। इपेन्डाइमा सेलले के बनाउँछ त, इपेन्डाइमा है त, इपेन्डाइमा सेलको पनि 3 टाइप्स हुन्छ, तर त्यो कुरा नगरौँ, तिमीहरूलाई चाहिँदैन। इपेन्डाइमा सेलले एउटा कुरा मात्र फङ्सन याद गर, के गर्छ यसले क्रोइड प्लेक्सस बनाउनमा हेल्प गर्छ। क्रोइड प्लेक्सस कहाँ छ त, भेन्ट्रिकलहरूमा थियो कि थिएन, भेन्ट्रिकलहरूमा यसले के गर्छ त क्रोइड प्लेक्सस बनाउँछ, क्रोइड प्लेक्सस है त, प्लेक्सस। यसको फङ्सन के हो त क्रोइड प्लेक्ससको, सिएसएफ प्रोडक्सन। के हो त सिएसएफ प्रोडक्सन है त। मेन फङ्सन तिमीहरूलाई इपेन्डाइमाको एउटा भनिदिए, अरू पनि हुन्छ 2टा सेल होइन, त्यसको कुरा नगरौँ ल। अब के भइहाल्यो हाम्रो न्युरोग्लिया सेल सक्यो हाम्रो के त सेन्ट्रल नर्भस सिस्टममा। अब के गरौँ त पेरिफेरल नर्भस सिस्टमको न्युरोग्लिया सेलको कुरा गरौँ, के त पेरिफेरल नर्भस सिस्टमको गरौँ त। पेरिफेरल नर्भस सिस्टममा पनि के हुन्छ त न्युरोग्लिया सेल हुन्छ, सपोर्टिङ सेल हुन्छ। नर्भ अनि ग्याङ्ग्लिया छ नि, त्यसलाई सपोर्ट गर्ने सेलहरू पनि छ, त्यहाँ पनि छ। त्यसको के हुन्छ नाम, के हुन्छ त स्वान सेल हुन्छ एउटा नाम, के हुन्छ त स्वान सेल है त, स्वान सेलको फङ्सन के त ओलिगोडेन्ड्रोसाइट जे गर्छ नि त्यही स्वान सेल गर्छ, तर त्यो सेन्ट्रल नर्भस सिस्टममा भयो, यो पेरिफेरल नर्भस सिस्टममा। के त पेरिफेरल नर्भस सिस्टममा के बनायो यसले, माइलिन सिथ बनायो। के बनायो, माइलिन सिथ बनायो इन द के त पेरिफेरल नर्भस सिस्टम, इन पेरिफेरल नर्भस सिस्टम है त। पेरिफेरल नर्भस सिस्टममा के गर्छ त माइलिन सिथ बनाउने काम गर्छ। अर्को सपोर्टिङ सेल हुन्छ, अर्को न्युरोग्लिया सेल पेरिफेरल नर्भस सिस्टममा के हुन्छ त सेटेलाइट सेल। सेटेलाइट सेल भनेको के हो त, सेटेलाइट सेल भनेको हामीले पढ्यो त्यो के त पेरिफेरल नर्भस सिस्टममा के हुन्छ त नर्भ हुन्छ र ग्याङ्ग्लिया हुन्छ, स्वेलिङ हुन्छ नि, त्यो स्वेलिङ हुन्छ नि ग्याङ्ग्लियाको। अटोनोमिक नर्भस सिस्टमको ग्याङ्ग्लिया पनि थियो हाम्रो होइन, त्यसपछि सेन्सरी ग्याङ्ग्लियाहरू पनि छ। मानव ग्याङ्ग्लिया छ कि ग्याङ्ग्लियामा के हुन्छ त्यहाँ सेल बडीहरू हुन्छ, त्यो सेल बडीहरूलाई के गर्छ प्रोटेक्सन दिने काम कसले गर्छ, कभरिङ गर्ने सपोर्ट गर्ने के हुन्छ त सेटेलाइट सेल हुन्छ, है त। कर्टिकल सेल पनि भन्छौँ हामी सेटेलाइट सेललाई, के भन्छ यसले प्रोटेक्सन अफ द ग्याङ्ग्लिया गर्छ यसले है त, प्रोटेक्सन अफ द सपोर्टिङ सेल अफ द ग्याङ्ग्लिया, प्रोटेक्सन अफ ग्याङ्ग्लिया है त, ग्याङ्ग्लियाको प्रोटेक्सन गर्छ। ग्याङ्ग्लियन और ग्याङ्ग्लिया है त, ग्याङ्ग्लियन सिङ्गुलर भयो ल, ग्याङ्ग्लिया प्लुरल। ल हाम्रो के सक्यो त ल न्युरोग्लिया सेल हाम्रो सक्यो। अब हाम्रो मेन सेल को हो त न्युरोन हो, के हो त न्युरोन कन्डक्टिङ सेल है त, कन्डक्टिङ सेल। अब हामी यसको पनि के टाइप हुन्छ, टाइप पढ्नुभन्दा पहिला के हामी पढ्छौँ यसको स्ट्रक्चर, पार्ट्स के छ त न्युरोनको पार्ट्सहरू के हुन्छ है त, त्यो कुरा हामी यहाँ फिगरमा बनाऊँ, अर्को पेजमा बनाउँछु म फिगर। स्ट्रक्चर अफ द न्युरोन, के त स्ट्रक्चर अफ द न्युरोन। ल स्ट्रक्चर अफ न्युरोन त, स्ट्रक्चर अफ न्युरोन्स और न्युरोन एउटाको हेर्दैछौँ हामी त एउटा मात्र भनौँ, न्युरोन एउटा न्युरोनको स्ट्रक्चर हेर्दैछु। ल स्ट्रक्चर अफ द न्युरोन एउटा के बनाउँछु म फिगर बनाउँछु, एउटा ठुलो फिगर है त। ल मैले यो के बनाउँदैछु त, के को फिगर बनाउँदैछु, न्युरोनको फिगर बनाउँदैछु। यो के थियो हाम्रो सेल बडी थियो अघिको कि एक्जन हो, यो एक्जन थियो। यो के हो अहिले बनाइरहेको, यो के हो सेल बडी भइहाल्यो हाम्रो, के त सेल बडी होइन र सेल बडी। यो एक्जनको के भइहाल्यो टर्मिनल मानौँ है त। ल हाम्रो के छ त यो भित्र सेल बडीमा भित्र के हुन्छ त न्युक्लियस हुन्छ, के हुन्छ त न्युक्लियस हुन्छ होइन।
त्यसपछि यो यतातिर के हुन्छ सबैले भन त डेन्ड्राइट हुन्छ होइन र डेन्ड्राइट भइहाल्यो डेन्ड्राइट भयो यो पनि के भयो डेन्ड्राइट भयो है त पार्ट्स अफ द के छ अब न्युरोनको पार्ट्सहरू के हो तीनवटा मेन पार्ट्स के हो त तीनवटा मेन पार्ट्स यहाँदेखि लिएर यहाँसम्म के भइहाल्यो हाम्रो एक्जन होइन यहाँसम्म के भयो एक्जन भयो अनि यो ठुलो पार्टलाई हामी के भन्छौँ यति पार्टलाई सेल बडी यो पार्टलाई के भन्छौँ त सेल बडी है त यो के भइहाल्यो हाम्रो यहाँदेखि यहाँसम्म के भइहाल्यो सेल बडी भयो यो है त अनि यो पार्टहरू यो यिनीहरू के भयो हाम्रो डेन्ड्राइट के भयो त डेन्ड्राइट भयो डेन्ड्राइट्स भयो है त तीनवटा मेन पार्ट हुन्छ एक्जन भयो सेल बडी भयो डेन्ड्राइट भयो अब एउटा कुरा के जान्नु भने एक्जनको पनि दुईटा पार्ट्स हुन्छ यता सेल बडीको नजिकतिरकोलाई हामी के भन्छौँ त इनिसियल सेगमेन्ट अनि सेल बडी भन्दा अलिक टाढा छ भने त्यसलाई के भन्छौँ हामी डिस्टल सेगमेन्ट है त वान इनिसियल सेगमेन्ट कति हुन्छ त 1/3 यहाँदेखि लिएर यहाँसम्म के हुन्छ त इनिसियल सेगमेन्ट भयो अनि यहाँदेखि यहाँसम्म हाम्रो के भयो डिस्टल सेगमेन्ट यसको इम्पोर्टेन्स के त किन जान्नु पर्यो इनिसियल सेगमेन्ट डिस्टल सेगमेन्ट किन जान्नु पर्यो यो यहाँ लेखिदिएँ मैले इनिसियल सेगमेन्ट अनि यो के हो हाम्रो डिस्टल सेगमेन्ट के इम्पोर्टेन्स हो त हेर एउटा इम्पोर्टेन्स के छ त इनिसियल सेगमेन्ट होइन यो न्युरोनको के छ त मोस्ट एक्साइटेबल पार्ट के हो न्युरोनको होल न्युरोनको मोस्ट एक्साइटेबल पार्ट के हो त इनिसियल सेगमेन्ट है त के त इनिसियल सेगमेन्ट यहाँ लेखिदियौँ हामी मोस्ट एक्साइटेबल पार्ट यो के हो त मोस्ट एक्साइटेबल पार्ट अफ न्युरोन है त पार्ट अफ के त न्युरोन मोस्ट एक्साइटेबल पार्ट अफ न्युरोन के भयो इनिसियल सेगमेन्ट अफ अ एक्जन है त तिमीहरूलाई अब्जेक्टिभमा जस्तो गरी सोधिन्छ अब मोस्ट एक्साइटेबल पार्ट अफ द न्युरोन सिधै एक्जन दिइहाल्यो सेल बडी दिइहाल्यो डेन्ड्राइट दिइहाल्यो अल अफ द अबभ एन्सर के हुन्छ त अब इनिसियल सेगमेन्ट छैन इनिसियल सेगमेन्ट भनेको एक्जनैको पार्ट भइहाल्यो तिमीहरू एन्सर एक्जन लगाउने है त ल अब हामी के पढ्यौँ त एक्जन पढ्यौँ सेल बडी पढ्यौँ डेन्ड्राइट पढ्यौँ है त अब के छ त अब हेर यहाँ के छ त यो सर्फेसमा हाम्रो के हुन्छ त माइलिन सिथ हुन्छ यो के हुन्छ त माइलिन सिथ यहाँ हुन्छ दुईटै साइडमा चारै साइडमा हुन्छ यो चारैतिर हुन्छ यो भयो मानौँ के छ यो भयो हाम्रो के एक्जन भयो एक्जनको चारैतिर यहाँ के हुन्छ त माइलिन सिथ फेरि यो ग्याप हुन्छ बिचमा फेरि चारैतिर के हुन्छ त माइलिन सिथ है त चारैतिर हुन्छ है त सेललाई यसरी काटेर हेरेछौँ हामी त्यसैले चारैतिर देख्न गाह्रो भयो यसमा चारैतिर हुन्छ है यो माइलिन सिथ भनेको चारैतिर हुन्छ यो माइलिन सिथ बनाउने काम कसको हो त कसको हो सबैलाई थाहा छ तिमीहरूलाई कसको हो त स्वान सेलको काम हो माइलिन सिथ बनाउने काम होइन र यो के बनाउँछ यो माइलिन सिथ चाहिँ फिगर बनाइरहेछ अहिले ग्रिन कलरमा त्यो के हो माइलिन सिथ त्यसको कसले बनाउँछ त स्वान सेलले बनाउँछ अनि माइलिन सिथ भनेको कस्तो खाले हो प्रोटिन हो कि लिपिड्स हुन्छ त लिपिड हो के हो त लिपिड्स हो यो है त के हो यो लिपिड्स कसले बनाउँछ त स्वान सेलले बनाउँछ अनि यो बिचमा ग्याप भयो त्यो ग्यापलाई हामी के भन्छौँ त यो ग्याप भयो के भयो त यहाँ ग्याप छ यहाँ ग्याप छ यहाँ ग्याप छ यो ग्याप भयो यो ग्यापलाई हामी के भन्छौँ त नोड्स अफ रणवीर के त नोड्स अफ रणवीर ल हाम्रो यो ग्रिन के भइहाल्यो हाम्रो यो माइलिन सिथ भइहाल्यो यो है त यो ग्याप हाम्रो यो के छ त ग्याप छ बिचमा यो ग्याप छ यो ग्यापलाई हामी के भन्छौँ त नोड्स अफ रणवीर कपुर हो र रणवीर हो ल नोड्स अफ रणवीर भइहाल्यो अब हामी के जाउँ त सेल बडीतिर जाउँ हामी एक्जनको कुरा सक्यो हाम्रो इनिसियल सेगमेन्ट हुन्छ डिस्टल सेगमेन्ट हुन्छ माइलिन सिथ हुन्छ जसले केले बनाउँछ यो माइलिन सिथ स्वान सेलले बनाउँछ यहाँ ब्र्याकेटमा लेखिदिन्छु म के बनाउँछ त स्वान सेलले बनाउँछ है त स्वान सेलले बनाउने काम गर्छ के त माइलिन सिथ भनेको लिपिड्स भइहाल्यो ग्यापलाई भन्छौँ हामी नोड्स अफ रणवीर यो भनेको के भइहाल्यो हाम्रो एक्जन टर्मिनल के भइहाल्यो हाम्रो एक्जन टर्मिनल है त टर्मिनल अब सेल बडीतिर हामी जाउँ सेल बडीमा के पढ्नु पर्यो है त के पढ्नु पर्यो हेर यता यो पार्ट छ नि यति पार्ट यो पार्ट छ नि यसलाई हामी के भन्छौँ त एक्जन हाइलक
एक्जन हाइलक यसको इम्पोर्टेन्स के हो अहिले आउँछ। यति पार्टले हामी के भन्छौँ त एक्जन हाइलक है त। यो अब अरू के भ्याल्यु रिमेनिङ पार्ट भइहाल्यो सेल बडीको रिमेनिङ पार्ट है त। ल यो हाम्रो के भ्याल्यु यहाँदेखि यहाँसम्म एक्जन हाइलक है त। एक्जन हाइलक यो भनेको हाम्रो के भ्याल्यु एक्जन हाइलक हाइलक यसको इम्पोर्टेन्स अहिले सिकाउँछु म तिमीहरूले। त्यसपछि हाम्रो सेल बडीमा के छ त ग्रानुल्स हुन्छ एउटा। कुन ग्रानुल्स हुन्छ त निसेल्स ग्रानुल्स। के हुन्छ त निसेल्स ग्रानुल्स हुन्छ र त के हुन्छ त यहाँ ग्रानुल्सहरू हुन्छ कि ग्रानुल्सहरू ग्रानुल्स हुन्छ ग्रानुल्स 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 एउटा ग्रानुल्स होइन अलिक ठुलो बनाएर देखाउँछु तिमीहरूलाई है त। यहाँ बिचमा के हुन्छ भन्नाले यो यसरी इन्डोप्लाज्मिक रेटिकुलम हो। एक्चुअलीमा एउटा ग्रानुललाई मात्र देखाइरहेछु। यो के हुन्छ त इन्डोप्लाज्मिक रेटिकुलम यसरी एकअर्का माथि हुन्छ अनि त्यसमा के हुन्छ त राइबोसोमहरू हुन्छ। यसरी राइबोसोमहरू हुन्छ। के हुन्छ त राइबोसोमहरू हुन्छ। यो भनेको रफ इन्डोप्लाज्मिक रेटिकुलम। एक्चुअलीमा रफ इन्डोप्लाज्मिक रेटिकुलमै हुन्छ त्यहाँ के निसेल्स ग्रानुल्स भनेको के हो त रफ इन्डोप्लाज्मिक रेटिकुलम है त। यो हाम्रो के हो त ठुलो एउटा यो एउटालाई मात्र ठुलो बनाएको यति ठुलो हुँदैन। न्युक्लियस भन्दा ठुलो बनिसकेछ त्यहाँ तर न्युक्लियस भन्दा ठुलो हुँदैन। यो सानो हुन्छ यस्तो पातलो पातलो सानो सानो हुन्छ है। यो हाम्रो के भ्याल्यु निसेल्स ग्रानुल्स। के भ्याल्यु हाम्रो निसेल्स ग्रानुल। निसेल्स ग्रानुल्स भनेको के हो एक्चुअलीमा रफ इन्डोप्लाज्मिक रेटिकुलम। के हो त हाम्रो रफ यहाँ यतातिर देखाउँछु म तिमीहरूलाई। ल निसेल्स ग्रानुल्स भइहाल्यो। यो के भइहाल्यो रफ इन्डोप्लाज्मिक रेटिकुलम इन्डोप्लाज्मिक रेटिकुलम है त आरई रफ इन्डोप्लाज्मिक रेटिकुलम। अब तिमीहरूलाई क्वेसन सोध्यो कसैले के सोध्यो त निसेल्स ग्रानुल्स भनेको के हो गल्गी बडी हो कि रफ इन्डोप्लाज्मिक रेटिकुलम हो कि लाइसोजम हो कि के हो। त्यसरी अप्सनमा चारवटा अप्सन दियो भने के लगाउँछौ तिमीहरूले आरएनए। अप्सन डीमा आरएनए दिइहाल्यो भने के लगाउँछौ त आरएनए लगाउँछौ त एन्सर होइन। राइबोसोम लगाउँछौ त एन्सर राइबोसोम पनि नलाउने। के लाउने त रफ इन्डोप्लाज्मिक रेटिकुलम। रफ इन्डोप्लाज्मिक रेटिकुलमै भित्र त्यहाँ के छ त राइबोसोमहरू छ है। त्यसैले यो के भ्याल्यु हाम्रो निसेल्स ग्रानुल्स भइहाल्यो यो है त। अब हेर यो निसेल्स ग्रानुल्समा भनेको के हो त रफ इन्डोप्लाज्मिक रेटिकुलम हो अनि यो के को साइट हो साइट फर प्रोटिन सिन्थेसिस। के हो त यो साइट फर द प्रोटिन सिन्थेसिस। एउटा त्यो इम्पोर्टेन्ट पनि कुरा भइहाल्यो साइट फर प्रोटिन सिन्थेसिस। प्रोटिन सिन्थेसिसको साइट हो एक्चुअली रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेको प्रोटिनको सिन्थेसिस। सबैलाई जेनरल कन्सेप्ट हुन्छ यो सेल बायोलोजीको है त। के भइहाल्यो अब हामी हेरौँ। अब हामीले के पढिसक्यौँ त निसेल्स ग्रानुल्सको बारेमा। सेल बडीकोमा के हुन्छ त न्युक्लियस छ एउटा। के छ त न्युक्लियस छ यो ठुलो न्युक्लियस हुन्छ होइन। अनि के छ त निसेल्स ग्रानुल्स छ। निसेल्स ग्रानुल भनेको रफ इन्डोप्लाज्मिक रेटिकुलम जो के हो त रफ इन्डोप्लाज्मिक रेटिकुलम के को साइट हो त प्रोटिनको साइट। साइट फर द प्रोटिन सिन्थेसिस। के बनाउँछ त्यसले त माइक्रोट्युब्युल्सहरू माइक्रोफिलामेन्टहरू जे यो सेललाई होइन जे सेललाई प्रोटिनहरू चाहिन्छ त्यो प्रोटिन बनाउने काम गर्छ। त्यहाँबाट के हुन्छ त ट्रान्सफर हुन्छ डिफ्रेन्ट पार्टमा। यति कुरा सक्यो हम। अब हामी एउटा कुरा के बुझौँ त निसेल्स ग्रानुल्सको बारेमा कहाँ एब्सेन्ट हुन्छ कहाँ प्रेजेन्ट हुन्छ त्यो कुरा जान्नु पर्यो है त। हाम्रो यो के छ त एब्सेन्ट भनेको होइन एक्जन हाइलक छ नि यो एक्जन हाइलकदेखि यहाँ तल कहीँ हुँदैन कि एक्जन हाइलकमा पनि हुँदैन अनि यो एक्जनमा पनि हुँदैन। एक्जन हाइलकदेखि लिएर पुरै एक्जन पार्टमा के हुन्छ त निसेल्स ग्रानुल्स हुँदैन है त। निसेल्स ग्रानुल्स के त हुँदैन त्यहाँ है। अर्को के हुन्छ त निसेल्स ग्रानुल्स कहाँ कहाँ भयो त यो सेल बडीमा भयो। अनि यो डेन्ड्राइडहरू हुन्छ नि यो डेन्ड्राइडहरूको सुरुमा पनि हुन्छ है त। डेन्ड्राइडमा पनि भयो त्यसैले सेल बडीमा पनि भयो तर के भयो कहाँ एक्जनमा भएन। एक्जन हाइलकमा पनि भएन। सिधा कुरा तीनवटा पार्टमध्ये केमा भएन त एक्जनमा भएन। कुरा सक्यो हाम्रो सेल बडीको स्ट्रक्चर पढिसक्यो हामी। अब स्ट्रक्चर त पढिसक्यौँ। अब यो न्युरोनको स्ट्रक्चर पढिसक्यौँ। अब न्युरोनको हामी के पढ्छौँ त टाइप्स पढ्छौँ। के पढ्छौँ त कति टाइप्सको हुन्छ एउटा कसैले भन्छ के भन्छ त एउटा युनिपोलार कसैले मल्टिपोलार भन्छ होइन र एउटा कसैले बाइपोलार पनि भन्छ। के को आधारमा न्युरोनलाई युनिपोलार बाइपोलार मल्टिपोलार एउटा अर्को पनि नाउँ आउँछ स्युडो युनिपोलार। त्यो भनेको के हो त्यो कुरा अब जानौँ हामी है त। त्यो यहाँ म सिकाउँछु है अलि माथि नै फेरि सिकाउँछु। यो एक्जनको के भ्याल्यु त हाम्रो
न्युरोनको स्ट्रक्चर जानिसक्यो तिमीहरूले। अब हेर हामी यो न्युरोन पढ्दैछौँ नि, यो न्युरोन अहिले हामी अब के गर्छौँ त, यो न्युरोनको टाइप्स यहाँ पढाउँछौँ है त। टाइप्स स्ट्रक्चर हामी तल पढिसक्यौँ तर टाइप्स यहाँ लेख्दैछौँ माथि अलि। ल अब हेर एउटा के छ त भन्नाले युनिपोलार। युनिपोलार भनेको के हो, हाम्रो यहाँ सेल बडी भयो, के त हो सेल बडी भयो, अनि यसको एक्जन मात्र भयो। यसमा के छ त डेन्ड्राइटहरू कहीँ पनि छैन। के त डेन्ड्राइट कहीँ छैन। यो डेन्ड्राइटहरू यसरी यसरी हुन्छ नि, यो डेन्ड्राइटहरू एक्सटेन्सन त्यो के छ त छैन यसमा। यसलाई के भन्छौँ हामी त युनिपोलार। के भन्छौँ त हामी युनिपोलार। यो हाम्रो यहाँ तल लेखिदिन्छु म, युनिपोलार है त, युनिपोलार। अब के हुन्छ त अर्को बाइपोलार हुन्छ। बाइपोलार हुन्छ यहाँ सेल बडी भयो, अलिक तल ग्याप गरेर लेख्छु म। यहाँ के भयो त सेल बडी भयो, अनि दुईटै साइडमा के हुन्छ त एक्जन गएको हुन्छ। के हुन्छ त एक्जन गएको हुन्छ, दुईटै साइडमा एक्जन गयो। यो हाम्रो के भइहाल्यो त बाइपोलार भइहाल्यो। के त बाइपोलार भइहाल्यो। क्लियर छ, दुईटै साइडमा एक्जन गयो, दुईटा साइडमा सेलको प्रोसेस, दुईटा सेलको प्रोसेस भयो। यहाँ एउटै सेलको प्रोसेस भयो। यो यसलाई एक्जनलाई चाहे डेन्ड्राइटलाई हामी के भन्छौँ सेल प्रोसेसेस, सेल प्रोसेसेस है त। त्यसैले यो एक्जनको यो सेल बडीको एउटा सेल प्रोसेस मात्र भयो युनिपोलार। यो सेल बडीको के भयो दुईटा सेल प्रोसेस भयो, यता पनि बाइपोलार। अब हामीले यो फिगर के को बनाएको छौँ मल्टिपोलार। मल्टिपोलार हेर एउटा सेल प्रोसेस भयो, यो एक्जन भइहाल्यो, अर्को सेल प्रोसेसहरू के भइहाल्यो, यो अर्को सेल प्रोसेसहरू धेरै छ यसमा। डेन्ड्राइटहरू भनेको धेरै भइहाल्यो कि भएन, यो भयो के मल्टिपोलार है त। के भयो मल्टिपोलार। अब मल्टिपोलार हाम्रो फिगर बनाऊ मल्टिपोलारको। हेर हाम्रो के भ्याल्यु यो मल्टिपोलार। यसमा के छ डेन्ड्राइटहरू थुप्रै छ, डेन्ड्राइट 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 है त। डेन्ड्राइट यो के भइहाल्यो हाम्रो मल्टिपोलार है त, मल्टिपोलार मल्टिपोलार। अब हामी पढौँ के त स्युडो युनिपोलार। यहाँ ग्याप छोडेको थिएँ मैले। अब स्युडो युनिपोलारको लागि, स्युडो युनिपोलार एक्चुअलीमा हो के त युनिपोलार जस्तै हुन्छ। युनिपोलार जस्तै हुन्छ। यो सेल बडी भयो मानौँ, के त यो सेल बडी, अनि सेल बडीबाट निस्किने बेलामा के हुन्छ त एउटै के हुन्छ त एउटै हुन्छ, एउटै सेल प्रोसेस निस्किन्छ। तर यो के हुन्छ त डिभाइड भएर दुईटा बनिदिन्छ यसरी। दुईटा के हुन्छ त दुईटामा डिभाइड भइहाल्यो, के दुईटामा डिभाइड भइहाल्छ। यो एउटै सेल प्रोसेस, एउटै सेल प्रोसेस, एउटै एक्जन के भयो दुईटामा पछि गएर डिभाइड हुन्छ। त्यसैले यसलाई हामी के भन्छौँ त स्युडो युनिपोलार। के त स्युडो युनिपोलार। ढाँटिसकेछ के एउटा जस्तो देखाइदियो सुरुमा, तर पछि गएर दुईटामा डिभाइड भएछ एक्जन। स्युडो युनिपोलार है त। हामी अब न्युरोनको पनि टाइप्स पढ्यौँ, स्ट्रक्चर पढिसकेपछि हामी टाइप्स पढ्यौँ है त। अनि न्युरोग्लायाको पनि सेलहरूको टाइप हुन्छ, त्यसको डिफ्रेन्ट टाइप हुन्छ। अब हामी के गर्छौँ त न्युरोग्लायाको फिगर हेराउन गइरहेछ तिमीहरूलाई, कस्तो खाले एस्ट्रोसाइट हुन्छ, कस्तो खाले माइक्रोग्लिया सेल हुन्छ। त्यो फिगर यहाँ मैले के गरेछु त राखेको छु तिमीहरूको लागि। ल यो फिगर राखेँ मैले, के त फिगर राखेँ। हेर यतातिरको हाम्रो के भ्याल्यु, यतातिरको यो के भइहाल्यो हाम्रो सेन्ट्रल नर्भस सिस्टमको सपोर्टिङ सेल, सब सेन्ट्रल नर्भस सिस्टमको न्युरोग्लाया सेल। यतातिरको हाम्रो के भयो पेरिफेरल नर्भस सिस्टमको न्युरोग्लाया सेल है त, पेरिफेरल नर्भस सिस्टमको न्युरोग्लाया सेल। अब हेर यो के छ त यो, हेर यो के छ त हाम्रो के छ त न्युरोन। एउटा न्युरोन भयो यो, अर्को न्युरोन के छ त यो हैन, दुईटा न्युरोन यसमा देखाएको छु। यो सेन्ट्रल नर्भस सिस्टमको पार्ट हो। हेर यो न्युरोनलाई के गरेछ त यो न्युरोनको एक्जनलाई के गरेछ त कभरिङ बनाएको छ। यो कभरिङ बनाउने सेल के हो त यो सेल के हो हाम्रो ओलिगोडेन्ड्रोसाइट। के हो त ओलिगोडेन्ड्रोसाइट। हेर यो नर्भ सिथ बनाउने, नर्भ सिथ छ नि, यो नर्भ सिथ बनाउने नर्भ सिथहरू के छ यो सेल छ, यो सेलले बनाएको छ कि छैन यसरी यो के भइहाल्यो हाम्रो ओलिगोडेन्ड्रोसाइट। ओलिगोडेन्ड्रोसाइट एउटा के हुन्छ त एस्ट्रोसाइट। मैले के भने थिएँ एस्ट्रोसाइट। एस्ट्रोसाइटले के गर्छ त यसलाई इन्सुलेसन गर्ने काम गर्छ। यसको इलेक्ट्रिकल इम्पल्सहरू गइरहेको हुन्छ नि, त्यसलाई प्रोटेक्ट गर्ने इलेक्ट्रिकल इन्सुलेसन गर्ने काम गर्छ। एउटा फ्रेमवर्क दिने काम गर्छ, सपोर्टिङ भइहाल्यो होइन। त्यस्तो फङ्सनहरू के भइहाल्यो एस्ट्रोसाइटको। एस्ट्रोसाइटको फिगर यो भइहाल्यो हाम्रो। अब हामी के पढ्यो त माइक्रोग्लिया सेल। माइक्रोग्लिया सेल कहाँ छ त हाम्रो, हेर यो सानो सानो म्याक्रोफेजेस हो के, यो म्याक्रोफेजेस के भइहाल्यो माइक्रोग्लिया सेल। त्यसरी नै अब के छ त इपेन्डाइमल सेल। यो इपेन्डाइमल सेलले यतातिर के बनाउँछ त हाम्रो क्रोइड प्लेक्सस बनाएर यहाँ सिएसएफ प्रोडक्सनहरू गर्छ। कहाँ गर्छ त भेन्ट्रिकलहरूमा सिएसएफ प्रोडक्सन। हाम्रो यो चारवटा सेल भइहाल्यो। अनि हाम्रो के हुन्छ पेरिफेरल नर्भस सिस्टममा कुरा गरेँ, त्यो पेरिफेरल नर्भस सिस्टममा यो नर्भ सिथ बनाउने यो के छ त हाम्रो नर्भ सिथ बनाउने के भइहाल्यो हाम्रो
स्वान सेल है त स्वान सेलहरू हो यो के हो स्वान सेलले यसरी नप्सित चारैतिर यसरी बनाएको छ। अनि हेर ग्याङ्ग्लिया, यो ग्याङ्ग्लिया भनेको सेल बडीहरूको कलेक्सन हुन्छ कि हुँदैन? यो सेल बडीको कलेक्सनहरूलाई के गर्छ त यसरी कभर गर्ने काम कसको हो त सेटेलाइट सेलको। के त सेटेलाइट सेलको है त। यो यहाँ के लेखेको छ स्युडो युनिपोलार न्युरोनको भने के हो यो न्युरोनको पनि के हो सेल बडी हो कि होइन? यो सेल बडीलाई कभर गरेछ कि यसले के हो त सेटेलाइट सेल। पेरिफेरलमा के भइहाल्यो हाम्रो स्वान सेल र सेटेलाइट सेल। एउटा स्वान सेल यहाँ हेर एक्जनको कभरिङ गर्ने के भइहाल्यो हाम्रो यहाँ स्वान सेल भइहाल्यो। यहाँ के भइहाल्यो ओलिगोडेन्ड्रोसाइट। यो फिगरमा हेर एउटा स्वान सेलले होइन एउटा न्युरोनको एक्जनलाई मात्र यहाँ के बनाइरहेछ कभर गरिरहेछ। तर यो फिगरमा हेर यो फिगरमा के छ एउटै स्वान सेल छ तर यो एक्जनमा पनि गएको छ यो एक्जनमा पनि गएको छ। यो इम्पोर्टेन्ट कुरा छ, एउटा डिफ्रेन्स मात्र तिमीहरूलाई सिकाइदिएको एक्स्ट्रा कुरा के हुन्छ भन्नाले ओलिगोडेन्ड्रोसाइट हुन्छ नि एउटा सेल हुन्छ तर के गर्छ डिफ्रेन्ट 10वटा एक्जनको कभरिङहरू बनाउन सक्छ कि एउटाले नै मात्र। तर यहाँ के हुन्छ स्वान सेलले एउटा स्वान सेलले एउटा एक्जनको कभर मात्र बनाउँछ। एउटा त्यो पनि डिफ्रेन्स भयो ओलिगोडेन्ड्रोसाइटमा र स्वान सेलमा। यति कुरा भयो हाम्रो के त सेल्सहरूको बारेमा यति कुरा हो। अब हामी के पढौँ त ल अब हामी के पढौँ त एक्जनको टर्मिनल के गर्छ त अर्को एक्जनहरूसँग गएर जोइन हुन्छ, चाहे मसल्समा जोइन हुन्छ चाहे ग्ल्यान्ड्समा जोइन हुन्छ। एक्जनको टर्मिनल होइन र एक्जनको टर्मिनल कहाँ इन्डिङ हुनसक्छ अर्को एक्जनमा इन्डिङ हुनसक्छ चाहे ग्ल्यान्ड्समा चाहे मसल्समा होइन र यस्तो यो। अनि त्यसको बिचमा ग्यापलाई हामी के भन्छौँ त सिन्याप्स भन्छौँ है त। त्यो सिन्याप्स अब पढ्छौँ हामी के त साइन्याप्स पढ्छौँ हामी ल साइन्याप्स। ल हेर यो के बनाएँ मैले त फिगर एउटा फेरि बनाउँछु म है त। फिगर फेरि बनाएँ ल हेर यो के छ त हाम्रो सेल बडी के छ त सेल बडी। यसको के भइहाल्यो हाम्रो डेन्ड्राइट भइहाल्यो यतातिर डेन्ड्राइटतिर यो डेन्ड्राइट। अनि यो एक्जनको के भइहाल्यो हाम्रो एक्जन टर्मिनल होइन र। अब हेर यो के हुनसक्छ एक्जन टर्मिनल अर्को न्युरोनसँग एट्याच हुनसक्छ चाहे अर्को मसलसँग एट्याच हुनसक्छ अथवा केसँग एट्याच हुनसक्छ त्यो ग्ल्यान्डहरूसँग के हुनसक्छ ग्ल्यान्डहरूसँग पनि त्यो जङ्सन बनाउन सक्छ, जङ्सन एट्याच हुनसक्छ। अनि यो बिचको ग्यापलाई हामी के भन्छौँ त साइन्याप्स भन्छौँ। के भन्छौँ त साइन्याप्स है त। अनि यो अर्को केसँग हुनसक्छ त अर्को सेल बडीसँग हुनसक्छ होइन र अर्को न्युरोनसँग पनि हुनसक्छ यो। अनि यो एक्जन टर्मिनल भइहाल्यो मानौँ। अनि यो के भइहाल्यो डेन्ड्राइट भइहाल्यो यो डेन्ड्राइट भइहाल्यो। तीनवटा कुरा भयो के। सिन्याप्सहरू कस्तो खाले हुनसक्छ एउटा मसलसँग यो एक्जनको टर्मिनल मसलसँग बनाउन सक्छ सिन्याप्स, अर्को के ग्ल्यान्ड्सहरूसँग बनाउन सक्छ सिन्याप्स, एउटा के त न्युरोनसँग बनाउन सक्छ सिन्याप्स है त। कस्तो खाले सिन्याप्स भयो टाइप्स यता हेरौँ। यो टाइप के भइहाल्यो यो न्युरोन भइहाल्यो न्युरोन अनि मस्कुलर त न्युरो मस्कुलर सिन्याप्स। एउटा न्युरोन अनि एउटा ग्ल्यान्डसँग त न्युरो ग्ल्यान्डुलर सिन्याप्स। एउटा न्युरोन भइहाल्यो अर्को न्युरोन भयो भने न्युरोनल सिन्याप्स। त्यही तीनवटा सिन्याप्स लेखौँ हामी है त। के भइहाल्यो हाम्रो न्युरो मस्कुलर सिन्याप्स हुनसक्छ न्युरोमस्कुलर सिन्याप्स है त। अर्को के कस्तो हुनसक्छ त न्युरो ग्ल्यान्डुलर सिन्याप्स ग्ल्यान्डुलर साइन्याप्स है त। अर्को के हुनसक्छ त न्युरोन अर्को न्युरोनसँग पनि जङ्सन बनाउन सक्छ, त्यसलाई हामी के भन्छौँ त न्युरोनल सिन्याप्स है त। अब हेर योहरू दुईटा त हामी बुझिसक्यौँ होइन। अब यो थर्ड पार्टमा बुझौँ हामी। यो एक्जनको टर्मिनल छ नि यो टर्मिनल छ नि यो टर्मिनल न्युरोनको कति तीनवटा पार्ट छ। एउटा सेल बडी भइहाल्यो एउटा डेन्ड्राइट भइहाल्यो एउटा एक्जन भइहाल्यो होइन त। यो तीनवटा पार्टमा पनि गएर इन्ड हुनसक्छ। कसरी यसरी एक्जनको टर्मिनल यहाँ गएर एउटा इन्ड हुनसक्छ, एउटा कहाँ इन्ड हुनसक्छ त यहाँ पनि बनाउन सक्छ एक्जनको टर्मिनल यहाँ सिन्याप्स बनाउन सक्छ। अर्को कस्तो खाले हुनसक्छ त यहाँ एक्जनसँगै बनाउन सक्छ एक्जनले के एक्जनसँग। योको आधारमा हामी
होइन न्युरोनल सिनाप्सले कतिवटा त 3 टाइप्समा बन्न सक्छौँ। कसरी त एउटा यो यसको एक्जनले केसँग बनायो त डेन्ड्राइटसँग, त्यो एक्जोमिक डेन्ड्राइट एक्जोडेन्ड्राइटिक सिनाप्स एक्जोडेन्ड्राइटिक सिनाप्स भइहाल्यो यो। त्यसपछि एक्जनले के बनायो त सेल बडीसँग बनायो भने बडीको मिनिङ के भने त मैले पहिला पनि सोम्याटिक। एक्जनको टर्मिनलले सेल बडीसँग बनायो भने बडीसँग के भइहाल्यो एक्जोसोम्याटिक सिनाप्स। एक्जनले फेरि एक्जनसँग बनायो भने एक्जोमिक सिनाप्स होइन। यो सिनाप्स न्युरोनल सिनाप्स के त लोकेसन अनुसार कुन पार्टमा गएर एक्जन टर्मिनल एट्याच भएर छ त्यसको आधारमा हामीले के सिनाप्सलाई 3 टाइप्समा डिभाइड गर्यौँ है त। के भयो त एक्जोडेन्ड्राइटिक सिनाप्स है त, के त एक्जोडेन्ड्राइटिक सिनाप्स डेन्ड्राइटिक सिनाप्स। बुझ्यो कि बुझेन? गाह्रो लाग्यो यो? छैन गाह्रो, जहाँ जन्सन जोइन गर्यो त्यही एक्जोमिक पार्ट अनुसार भइहाल्यो। जस्ट पार्टहरू थाहा हुनु पऱ्यो, त्यसलाई जोड दिनु वर्ड। एक्जोसोम्याटिक सिनाप्स, सोम्याटिकको मिनिङ के हुन्छ त बडी जस्तो हुन्छ कि बडी, हाम्रो सेल बडीसँग यहाँ सेल बडी भइहाल्यो। एक्जोमिक सिनाप्स है त। हामीले मेन चाहिने भनेको न्युरोनल सिनाप्सको यो 3वटा टाइप है त। अब एउटा इम्पोर्टेन्ट कुरा मात्र बाँकी छ यसमा, के छ त अब हेर, यो एक्जन टर्मिनलहरूमा होइन के हुन्छ त एक्जन टर्मिनलहरूमा न्युरोट्रान्समिटरहरू रिलिज हुने काम गर्छ। त्यो न्युरोट्रान्समिटर हुन्छ पहिला कहाँ हुन्छ त यो भित्र हुन्छ, यहाँ भेसिकल बनेर यसमा के हुन्छ त न्युरोट्रान्समिटरहरू हुन्छ है त, न्युरोट्रान्समिटर हुन्छ। अनि यो के हुन्छ त रिलिज भएर कहाँ जान्छ त मसलमा जान सक्छ, ग्ल्यान्डमा जान सक्छ, चाहे अथवा अर्को न्युरोनको यहाँ पार्टहरूमा यहाँ आउन सक्छ, चाहे यहाँ आउन सक्छ है त यसरी। अब यसलाई हामी के भन्छौँ त यहाँ न्युरोट्रान्समिटर है त, के त न्युरोट्रान्समिटर भन्छौँ हामी। यो न्युरोट्रान्समिटर के गर्छ त यो सेललाई यो सेल छ नि हाम्रो, यो सेललाई के गर्न सक्छ एक्साइट गर्न सक्छ, चाहे के गर्न सक्छ यो सेललाई यो यहाँबाट के भयो न्युरोट्रान्समिटर रिलिज भयो। यो न्युरोट्रान्समिटरले के गर्छ यो सेललाई एक्साइट गर्न सक्छ, चाहे इनिभिट गर्न सक्छ। त्यसको आधारमा यो न्युरोट्रान्समिटरहरू कस्तो खाले हुन्छ 2 टाइपको, एक्साइटेटरी न्युरोट्रान्समिटर, एउटा इनिभिटरी न्युरोट्रान्समिटर, 2 टाइप्सको भयो। त्यही हामी के पढौँ अब न्युरोट्रान्समिटर है त। न्युरोट्रान्समिटर पढौँ हामी कस्तो खाले भयो यो 2 टाइप्सको भयो। के भयो त एउटा एक्साइटरी न्युरोट्रान्समिटर, अर्को के भइहाल्यो हाम्रो इनिभिटरी न्युरोट्रान्समिटर है त, इनिभिटरी न्युरोट्रान्समिटर है त। इनिभिटरी न्युरोट्रान्समिटर 2 टाइप्सको हो होइन। नेक्स्ट सेललाई एक्साइट गर्छ कि इनिभिट गर्छ त्यसको आधारमा यसको इक्जाम्पल 3-4वटा जानौँ, त्यसको पनि इक्जाम्पल 3-4वटा जानौँ। यसको इक्जाम्पल हामी लेखिदिउँ। एउटा के हुन्छ त सबैले जानेको के हुन्छ त एसिटाइलकोलिन, सबैले नाम सुने हुन्छ त के त एसिटाइलकोलिन। अर्को के भइहाल्छ हाम्रो नरएड्रिनालिन अथवा नरइपिनेफ्रिन, नरइपिनेफ्रिनको अर्को नाम के हो त नरएड्रिनालिन है त, नरएड्रिनालिन। त्यसपछि इपिनेफ्रिन भइहाल्यो हाम्रो। इपिनेफ्रिन पनि के हो त एक्साइटेटरी, नेफ्रिन पनि के हो त एक्साइटरी न्युरोट्रान्समिटर। अनि इपिनेफ्रिनको अर्को नाम के हो त एड्रिनालिन भइहाल्यो। अर्को एउटा तिमीहरूले जीबाट आउँछ, जीबाट यसमा पनि आउँछ त्यसमा पनि आउँछ, त्यसैले यहाँ इम्पोर्टेन्ट भइहाल्यो। तिमीहरूले सोधिन्छ विच अफ द फ्लोइङ इज एक्साइटरी न्युरोट्रान्समिटर, विच अफ द फ्लोइङ इज इनिभिटरी न्युरोट्रान्समिटर, क्वेसन आउँछ, त्यसैले म यहाँ गराएँ। के हुन्छ त ग्लुटामेट के हो त एक्साइटरी न्युरोट्रान्समिटर। तर जीएबाट आउने के हुन्छ त ग्लाइसिन के हो त इनिभिटरी न्युरोट्रान्समिटर। एउटा गावा भनेर आउँछ, गावा भनेको के त गामा एमाइनो ब्युटारिक एसिड, त्यो पनि के हो इनिभिटरी न्युरोट्रान्समिटर। एउटा सेरोटोनिन याद गर्नु पर्यो तिमीहरूले
सेरोटोनिन, एउटा के गर्नु पर्यो डोपामिन है त, डोपामिन याद गर्नु पर्यो। यो के हो त इन्हिबिटरी न्युरोट्रान्समिटर है त। क्वेसन गरौँ हामी 2-4वटा कि नगरौँ, क्वेसन गरौँ हामी 2-4वटा है, 1-2 मिनट क्वेसन गरौँ। ल फर्स्ट क्वेसनमा के बनाऊ, ल कहाँ गयो यो, ल फर्स्ट क्वेसन हामी गरौँ है त। ल के गरौँ, फर्स्ट क्वेसन हामी गरौँ। ल nerve sheath in central nervous system is formed by ऑप्सन ए। ऑप्सन ए मा के हुन्छ भन्नाले के दिउँ म, नर्भ सेथ इन द सेन्ट्रल नर्भस सिस्टम, स्वान सेल दिएँ मैले, स्वान सेल दिए एउटा ऑप्सन। ऑप्सन बी मा के दिए त एस्ट्रोसाइट दिए, एस्ट्रोसाइट दिए। ऑप्सन सी मा के दिए त ओलिगोडेंड्रोसाइट दिए, ओलिगोडेंड्रोसाइट दिए मैले। ऑप्सन डी मा के दिए त मैले सैटेलाइट सेल दिइहालेँ, सैटेलाइट सेल दिइहालेँ मैले। नर्भ सेथ इन द सेन्ट्रल नर्भस सिस्टम। त्यस्तै अर्को क्वेसनमा के गराएँ मैले, नर्भ सेथ इन पेरिफेरल नर्भस सिस्टम इज फर्मड बाई है त, इज फर्मड बाई है त। यसको पनि अप्सन सेम टु सेम है त। ल दुईटा क्वेसन, नर्भ सेथ इन सेन्ट्रल नर्भस सिस्टम इज फर्मड बाई, के हुन्छ एन्सर यसको त, के हुन्छ सेन्ट्रल नर्भस सिस्टममा नर्भ सेथ केले बनाउँछ त ओलिगोडेंड्रोसाइटले, केले त ओलिगोडेंड्रोसाइटले, सबैले पढिसक्यो। नर्भ सेथ इन पेरिफेरल नर्भस सिस्टम कसले बनाउँछ त हाम्रो स्वान सेलले बनाउँछ। क्वेसन क्लियर छ। अब अर्को क्वेसन हामी गरौँ है त। अर्को क्वेसन गराएँ मैले, ल एउटा क्वेसन मात्र अझै गराउँछु। ल इन्हिबिटरी न्यूरोट्रांसमीटर इज ऑप्शन ए मा दिए ग्लाइसिन, गाबा। ऑप्शन सी मा दिए ग्लूटामेट। ऑप्सन डी मा दिए के हुन्छ, ऑप्सन ए मा सबैलाई थाहा छ बोथ ए एन्ड बी है त। अर्को ऑप्सन बनाएँ मैले के ग्लाइसिन, ग्लूटामेट, एसिटाइलकोलिन, एसिटाइलकोलिन। ऑप्सन डी मा के दिइहालेँ मैले एड्रिनालिन अथवा इपिनेफ्रिन। के हुन्छ एन्सर। अब पहिलाकोमा एन्सर के भइहाल्यो ग्लाइसिन एन्ड द गाबा भनेको के हो त बोथ इन्हिबिटरी न्युरोट्रान्समिटर भइहाल्यो। यसमा के हुन्छ एन्सर भन्नाले न्युरोट्रान्समिटर के हो, तिमीहरू ग्लाइसिन छ कि ग्लुटामेट कन्फ्युज भइरहेको छ, त्यसैले मैले भनिसकेँ त याद गर्ने राम्ररी। ग्लुटामेट भनेको के हो त एक्साइटरी न्युरोट्रान्समिटर हो, अरू के हो त ग्लाइसिन गाबा भनेको इन्हिबिटरी। ग्लाइसिन के भइहाल्यो इन्हिबिटरी न्युरोट्रान्समिटर है त। क्लियर छ कि छैन। ल